र अब हामी परमेश्वरको वचनतर्फ हामी जानेछौँ र तपाईसँग बाइबल छ भने मसँगै हामी भजन सङ्ग्रह 40 नम्बरलाई हामी पल्टाउनेछौँ। हामी भजन सङ्ग्रहबाट आज हामी हेर्दैछौँ र तपाईहरुले मसँगै भजन सङ्ग्रह 40 नम्बरलाई पल्टाउन सक्नुहुन्छ र हामी भजन सङ्ग्रह 40 को म 1 देखि 8 सम्म पहिला पढ्दिनेछु र हामी यी खण्डहरुबाट हामी केही आशीर्वाद हामी बाँड्नेछौँ। तपाईहरुसँग बाइबल छ भने भजन सङ्ग्रह 40 को 1 देखि 8 सम्म पढाउन सक्नुहुन्छ। साम नम्बर 40 verses 1 through 8। साम नम्बर 40 verses 1 through 8 हामी 1 देखि 8 सम्म पढ्दिनेछु। यहाँ यस्तो लेखिएको छ, मैले धीरजसँग परमप्रभुको बाटो हेरेँ र उहाँ मतिर झुक्नु भयो र मेरो पुकार सुन्नु भयो अनि उहाँले मलाई सत्यानाशको खाडल र दलदली हिलोबाट तानेर निकाल्नु भयो र मेरा पाउहरू चट्टानमाथि बसाल्नु भयो र मेरा पाइलाहरू दृढ पार्नु भयो। अनि उहाँले मेरो मुखमा एउटा नयाँ गीत हाम्रा परमेश्वरको स्तुति हाल्नु भएको छ। धेरैले यो देख्ने छन् र डराउने छन् अनि परमप्रभुमाथि भरोसा राख्ने छन्। धन्य हो त्यो मानिस जसले परमप्रभुलाई आफ्नो भरोसा बनाउँछ अनि घमण्डीहरू र झुटतिर लाग्नेहरूलाई ध्यान दिँदैनन्। हे परमप्रभु मेरा परमेश्वर, तपाईले गर्नुभएको तपाईको अचम्मका कामहरू र हाम्रा निम्ति सोच्नु भएको तपाईको विचारहरू धेरै छन्। तिनलाई तपाईको निम्ति क्रमसँग राख्न सकिँदैन। मैले तिनीहरूको विषयमा बताउन र बोल्न चाहे भने ती गन्ती गर्न सकिने भन्दा ज्यादा छन्। बलिदान र भेटी तपाईले छाड्नु भएन। मेरा कान तपाईले खोल्नु भएको छ। होम बलि र पाप बलि तपाईले माग्नु भएन। तब मैले भने, हेर्नुहोस् म आएको छु। पुस्तकमा मेरो विषयमा यो लेखिएको छ, हे मेरा परमेश्वर, तपाईको इच्छा पूरा गर्न म प्रसन्न हुन्छु। हो, तपाईको व्यवस्था मेरो हृदयभित्र छ। म छोटो प्रार्थना गर्छु। प्रभु तपाईलाई धन्यवाद छ यो वचनको लागि। साँच्चै नै सुरुदेखि अनादिदेखि तपाईँ परमेश्वरले आजको दिनमा हामीले सिक्नको लागि, आशिष पाउनको लागि यो वचन सुरक्षा तपाईँ आफै राख्नुभयो र आज यसरी हामीले अध्ययन गर्न पाएको छु। प्रभु, जुन खण्ड हामीले पढिसकेको छौँ त्यसबाट प्रभु मलाई सिकाउनको लागि सहायता गर्नुहोस् र आजको वचनद्वारा तपाईँको महिमा हुने साथसाथै हामीले पनि यसबाट आशिष पाउन सकौँ। धन्यवाद। बाँकी सम्पूर्ण वचन भागलाई तपाईँको हातमा राख्दै सानो विनती माग्छौँ येशू प्रभुको नाममा, आमेन। मैले विशेष गरिकन यो खण्डहरू पढिरहेको थिएँ अनि 40 देखि तपाईँले पुरै 17 सम्म हेर्नुभयो भने प्राय एउटै विषयहरू जान्छ, तर मैले अलिकति यसलाई विभाजन गरेको छु। अनि 8 सम्म पढ्ने क्रममा प्रभुले मलाई यस्तो आशिष दिनुभयो अनि जुन कुरामा आज तपाईँलाई बाँड्न चाहे। यहाँ हेर्नुभयो भने परमप्रभुले हाम्रो सहायता अथवा परमप्रभु चाहिँ हाम्रो सहायता र हाम्रो उद्धारक हुनुहुन्छ। जुन कुरा चाहिँ म अन्तिम 40 को 17 पदलाई म पढिदिनेछु, जुन चाहिँ यो च्याप्टरलाई, यो अध्यायलाई नै दाउदले अन्तिम पदमा आएर उहाँले निष्कर्ष गर्नुहुन्छ यो सबै पदहरूको, होइन। अनि त्यो म पढिदिनेछु अनि जहाँबाट मैले विषय पनि निकालेको छु। यसरी भनेको छ 17 मा, तर म त गरिब र खाँचोमा परेको छु, तर पनि प्रभुले मेरो चिन्ता गर्नुहुन्छ। तपाईँ मेरा सहायता र मेरा उद्धारक हुनुहुन्छ। हे मेरा परमेश्वर, ढिलो नगर्नुहोस्। है, दाउदले जब माथि सबै कुराहरू बताइसके तब उहाँले निष्कर्षमा आएर भन्नुहुन्छ, म त गरिब भए तापनि, अरे होइन, जस्तोसुकै अवस्थामा म रहे तापनि प्रभु तपाईँ चाहिँ मेरो सहायता र उद्धारक हुनुहुन्छ। हामी कतिपटक जीवनमा सोचेको जस्तो हुँदैन, होइन। जीवनमा दुःख कष्ट आइपर्छन्। जीवनमा विभिन्न किसिमका विविध कारणहरूले गर्दा हामी निराश अनि हामी दुखित हुन पुग्छौँ अनि हामी परमेश्वरप्रति नै हाम्रो प्रश्न उठ्न थाल्छ अनि सायद परमेश्वर मेरो सहायता हुनुहुन्न क्या हो, होइन, उहाँ मेरो उद्धारक हुनुहुन्न कि क्या हो भन्ने खालको मनमा शङ्काहरू उपशङ्काहरू उठ्न थाल्छन्। तर यो खण्डले दाउदले जब परमेश्वरको प्रेरणाद्वारा उहाँ लेख्नुभयो अनि उहाँले स्पष्ट लेख्नु भएको छ। हो, उहाँको जीवनमा पनि सजिलो थिएन, होइन। उहाँ आफै पनि सरल तरिकाले जीवन जिराख्नु भएको थिएन। उहाँलाई धेरै गाह्रो परिस्थितिहरू अनि धेरै भनौँ न एउटा चुनौतीपूर्ण जीवनका सङ्घर्षमय यात्राहरू उनले पनि गरिरहेको थियो। तर ती सबैको बावजुद पनि दाउदले यसरी भन्नु सक्नुहुन्छ, तपाईँ चाहिँ मेरो सहायता र मेरो उद्धारक हुनुहुन्छ।
साँच्चै नै हाम्रो परमेश्वर चाहिँ सहायता गर्नुहुने र हाम्रो उद्धारक परमेश्वर उहाँ हुनुहुन्छ। त्योभन्दा ठुलो कुरा अरू हामीलाई के नै चाहिन्छ र है। अनि मैले विषय लिएको छु, मैले भने परमप्रभु हाम्रो सहायता र उहाँ उद्धारक हुनुहुन्छ। किन उहाँ चाहिँ हाम्रो सहायता र उद्धारक बन्नु सक्नुभयो अथवा हुनुहुन्छ होला त? हामी आज 2-4वटा कुराहरू हामी हेर्नेछौँ। 2मा तपाईँले 1 र 2मा हेर्नु भने यसरी भनेको छ, किनकि उहाँले हामीलाई सत्यानाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नु भयो। यूहन्ना 51मा माफ गर्नुहोस्, भजन सङ्ग्रह 51को 5मा दाउद आफैले होइन जुन यो खण्ड लेख्नुभयो, उहाँ आफैले भजन सङ्ग्रह 51को 5 अनुसार उहाँले भन्नुभएको छ कि हामी मानव जातिहरू चाहिँ जन्मिँदाखेरि नै होइन आमाको गर्भबाट नै हामी के भएको छौँ, पापमा जन्मेर आउँछौँ। त्यही कारणले गर्दाखेरि रोमी 3को 23मा भनेको छ सबैजना चाहिँ पापी छन् अरे। अनि यहाँ दाउदले के भनेको छ, 2मा म पढिदिनेछु, 40को 2मा, अनि उहाँले मलाई सत्यानाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नु भयो। वास्तवमा हामी जन्मिँदैखेरि चाहिँ स्वर्ग जाने लायकको अथवा योग्यको भएर हामी आउँदैनौँ, किनकि हामी पापमा जन्मिएको हुन्छौँ। अनि त्यो कारणले गर्दाखेरि हामी चाहिँ मात्रै खाडलभित्र होइन दलदले हिलोमा हामी झाँकिएर दलदले हिलोमा फसेर हामी आएको हुन्छौँ। हामी खाडलभित्र जाँदै गरेको हामी हुन्छौँ, हामी पापी भइरहेको हुन्छौँ। तर जुन दिन प्रभु येशूलाई हामीले व्यक्तिगत रूपमा ग्रहण गर्छौँ, हाम्रो पापहरू पश्चाताप गरिकन उहाँका फर्किन्छौँ, त्यसै दिनै प्रभुले हामीलाई के गर्नुभएको छ, दाउदले 2 पद भनेअनुसार त्यो दलदले हिलोबाट, पापको त्यो दलदले खोलाबाट, हिलोबाट उहाँले हामीलाई निकाल्नु भएको छ। उहाँले हामीलाई त्यहाँबाट थुक्नु भएको छ र हामीलाई अब के गर्नुभयो, उहाँले शुद्ध बनाउनु भएको छ। कति राम्रो कुरा है। उहाँले हामीलाई शुद्ध पार्नु भएको छ। हामी जानुपर्ने त्यो दलदले हिलोमा चाहिँ अब उहाँले त्यो सजाय भोग्नुभयो। हामी जानुपर्ने नरकमा चाहिँ अब उहाँ जानुभयो र उहाँले हामीलाई त्यो आशिष उहाँले दिनुभएको छ। पहिलो 2 कोरिन्थी 5को 21ले भनेको छ, जो पापै नजान्नु हुनेलाई परमेश्वरले पाप तुल्याउनु भयो अरे। कसको लागि भन्नुहोस् त? हाम्रो लागि होइन। हामी चाहिँ पापमा जन्मेको थियौँ, हामी दलदले हिलोमा हामी डुबिरहेको थियौँ। तर येशू परमेश्वरले चाहनुभयो कि येशूले आफ्नो पुत्रलाई जसले पापै गर्नुभएको थिएन, पापै नजान्नु हुनेलाई चाहिँ उहाँले हाम्रो निम्ति पाप तुल्याउनु भयो। 2 कोरिन्थी तपाईँले पढाउन सक्नुहुन्छ। 2 कोरिन्थी 5को 21मा यसरी भनेको छ, म केही पदहरू पढिदिनेछु। 5को 21मा यसरी भनेको छ, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो। के बन्न पाऊँ भनेर यहाँ के भनेको छ, उहाँमा हामी परमेश्वरका धार्मिकता बन्न पाऊँ भनेर अरे है। त्यो पापको दलदले हिलोबाट निकाल्नको लागि होइन, नरक जाने अवस्थाबाट बचाउनको लागि चाहिँ येशू प्रभुले के गर्नुभयो, उहाँ पापै नजान्नु हुनेलाई परमेश्वरले पाप तुल्याउनु भयो। अनि रोमी 6:5 हामी पाउन सक्छौँ कति ठुलो अगापे प्रेम परमेश्वरले तपाईँ मलाई गर्नुभएको छ है। हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नु भयो। किन? हामीलाई त्यो हिलोबाट निकाल्नको लागि। अनि उहाँले हामीलाई हाम्रो पावहरू चट्टानमाथि बसाल्नु भएको छ। हाम्रो मुख्य खण्ड त्यहाँ हेर्नुहोस् त। अनि उहाँले मलाई सत्यानाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नु भयो र मेरा पाउहरू चट्टानमाथि बसाल्नु भयो अरे। चट्टानमाथि होइन, हिलोमा होइन प्रियहरू है। अब उहाँले के गर्नुभयो, हामीले हिलोबाट तानेर निकालेर चाहिँ उहाँले अब हामीलाई चट्टानमाथि बसाल्नु भएको छ। साँच्ची नै हाम्रो चट्टान चाहिँ येशू उहाँ हुनुहुन्छ। अनि अब हाम्रो जगहरू बलियो भएको छ। हिलोमा हाम्रो जगहरू छैनन् प्रियहरू, अब हाम्रो जग चाहिँ चट्टानमा भएको छ। उहाँ चाहिँ येशू उहाँ हुनुहुन्छ। अनि त्यस कारणदेखि यहाँ भनेको छ बाँकी 2को बाँकी पदमा, र मेरो पाइलाहरू दृढ पार्नु भयो अरे। किन? त्यो भनेको स्थिर राख्नु भएन। अब जब हामी चट्टानमा एउटा जग बसाल्छौँ तब चाहिँ त्यो जग चाहिँ बलियो हुन्छ। अनि हाम्रो चट्टान चाहिँ येशू उहाँ हुनुहुन्छ। जब हाम्रो पाइलाहरू चाहिँ उहाँले हामीलाई हिलोबाट निकालेर चट्टानमा बसाल्नु भयो तब हाम्रो पाइलाहरू चाहिँ अब डगमगाउने छैनन् होइन। हाम्रो पाइलाहरू चाहिँ अब के हुने छैनन्, लखरिने छैनन्। हाम्रो पाइलाहरू चाहिँ अब स्थिर रहनेछ, दृढ रहनेछ, हामी बलियो हुनेछौँ किनकि हाम्रो जग चाहिँ बलियो छन्। के आज तपाईँको जीवन त्यो पापको दलदले हिलोबाट निकालिएको छ? के आज तपाईँ त्यो दलदले हिलोबाट शुद्ध हुनुभएको छ? के आज तपाईँले येशूमा विश्वास गर्नुभएको छ? यदि छैन भने उहाँमा आउनुहोस्,
उहाँले मात्रै हामीलाई त्यो पापको दलदले हिलोबाट निकाल्न सक्नुहुन्छ। हाम्रो योग्यता, हाम्रो काम, हाम्रो जात, हाम्रो नैतिक व्यवहारले हामी कहिले पनि त्यो दलदले हिलोबाट हामी निस्किन सक्दैनौँ। सायद हामी प्रयास गर्छौँ होला, तर हामी सक्दैनौँ। तर उहाँले मात्रै हामीलाई निकाल्न सक्नुहुन्छ। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ हाम्रो सहायता र हाम्रो उद्धारक हुनुहुन्छ, किनकि उहाँले हामीलाई, पहिलो कुरा मैले भने, सत्यानाशको खाडल र दलदले हिलोबाट उहाँले हामीलाई तानेर निकाल्नु भएको छ। अनि दोस्रो एउटा अचम्मको अवकाश चाहिँ हामी पाउन सक्छौँ 3 पदमा, अनि भनेको छ किनकि उहाँले हाम्रो मुखमा नयाँ गीत हाम्रो परमेश्वरको स्तुति हाल्नु भएको छ अरे। कति राम्रो कुरा है। उहाँले जब हामीलाई दलदले हिलोबाट निकाल्नु भयो, अनि निकालिसकेपछि हाम्रो खुट्टाहरूलाई, हाम्रो पाउहरूलाई चाहिँ चट्टानमाथि बसाल्नु भयो, अनि त्यत्तिकै छाड्नु भएन प्रियहरू। बाइबलले भनेको छ 3 पदमा, अनि उहाँले मेरो मुखमा एउटा नयाँ गीत हाम्रो परमेश्वरको स्तुति हाल्नुभयो। परमेश्वरले साँच्चै नै हामी मानव जातिलाई अति धेरै प्रेम गर्नुभएको छ। हाम्रो मुखहरूमा नयाँ गीतहरू हालिदिनु भएको छ। हाम्रो मुखहरूमा स्तुति प्रशंसा गर्ने त्यो शब्दहरू उहाँले हालिदिनु भएको छ है, ताकि हामी परमेश्वरको महिमा हामी गर्न सक्छौँ, परमेश्वरको स्तुति हामी गर्न सक्छौँ, उहाँको प्रशंसा हामी गाउन सक्छौँ। ती नयाँ गीतहरू हरेक दिन हामी उहाँले उचाल्न सक्छौँ। एफएसी 5:18-19 भनेको छ, प्रभुका निम्ति आफ्ना हृदयमा गाओ, किनकि त्यो गाउने भजनहरू चाहिँ उहाँले हामीलाई लगाइदिनु भएको छ। हाम्रो आफ्नै शब्द होइन, आफ्नो आफ्नै तरिकाले होइन, तर जुन दिन प्रभुले हामीलाई हिलोबाट निकाल्नु भयो, अनि त्यस दिन उहाँले हाम्रो पाउहरूलाई चट्टानमाथि स्थिर पार्नु भएको छ, दृढ राख्नु भएको छ, र हाम्रो मुखहरूमा सुन्दर शब्दले भरिएका ती नयाँ गीतहरू प्रभुले भरिदिनु भएको छ। अनि हामी आफ्नो हृदयमा हामी प्रभुको महिमाको लागि हामी गाउन सक्छौँ। दाउद आफैले जुन 40 पद भजनसँग 40 नम्बर लेख्नुभयो, अनि उहाँले नै परमेश्वरको प्रेरणा अरू लेखेको पदहरू परमेश्वरको प्रशंसाको लागि जुन उहाँ लेख्नु भएको छ, ती पदहरू हामी हेर्नेछौँ। भजनसँग 13:6 भनेको छ, परम प्रभुको निम्ति म गाउने छु, किनकि उहाँले मलाई प्रशस्त गरिदिनु भएको छ। दाउद, अब यहाँ हेर्नुहोस् त, दाउदले के भनेको छ, उहाँले मलाई प्रशस्त दिनुभएको छ, यस कारणदेखि प्रभु म तपाईँको निम्ति गाउने छु, तपाईँको निम्ति म प्रशंसा गर्न म अल्छी हुने छैन। के आज हामी भन्न सक्छौँ परमेश्वरले मलाई प्रशस्त दिनुभएको छ, परमेश्वरले मलाई भरि भराउ दिनुभएको छ, अनि म परमेश्वरको निम्ति गाउन चाहन्छु भने के हामी भन्न सक्छौँ? भजनसँग 104:33 म पढिदिनेछु। भजनसँग 40मा तपाईँहरूले रिभन राख्नुहोस्, र हामी भजनसँग 104:33 हामी पढ्नेछौँ ल। साम नम्बर 104:33। 33मा यसरी दाउद आफैले फेरि भन्नुहुन्छ, हेर्नुहोस् है, मेरो जीवनभरि म परमप्रभुको निम्ति गाउनेछु, बाँचुन्जेल म मेरो परमेश्वरको स्तुति गाउनेछु। 1 वर्ष, 2 वर्ष, 10 वर्ष, 20 वर्ष मेरो जीवनमा म गाउनेछु भनेको छैन प्रियहरू। दाउदले यहाँ भनेको छ, बाँचुन्जेल म मेरो जीवनभरि प्रभुको स्तुति गाउनेछु। किन भनेको छ? किनकि उहाँलाई थाहा थियो प्रभुले मेरो मुखहरूमा त्यो गीत हालिदिनु भएको छ। 146:2मा पनि भनेको छ, ममा जीवन रहन्जेल, है, ममा जीवन रहन्जेल म मेरो परमेश्वरको स्तुति गाउनेछु। जीवन रहन्जेल दाउदले यी सबै कुराहरू भन्नु सक्नुभयो, किनकि उहाँलाई थाहा थियो मेरो मुखमा त्यो स्तुति प्रशंसाका नयाँ गीतहरू चाहिँ परमेश्वरले हालिदिनु भएको छ। जब मलाई उहाँले चट्टानबाट निकाल्नु भयो, जब उहाँले मलाई चट्टानमा बसाल्नु भयो, दलदले हिलोबाट निकाल्नु भयो, तब उहाँले मेरो मुखहरूमा यी नयाँ शब्दहरू हालिदिनु भएको छ, नयाँ गीतहरू। यसका कारणले गर्दाखेरि मेरो जीवन रहन्जेल, होइन, म बाँचुन्जेल भनेको म नमरिन्जेल प्रभुको महिमा म गाइ नै रहनेछु। दाउदले मात्रै होइन प्रियहरू, एसाया भविष्यवक्ताले पनि यसरी भन्नुहुन्छ। हामी पल्टाउनेछौँ 38, एसाया 38 म 20 पढ्नेछु। आइजाया चैप्टर 38:20, एसाया 38:20 यसरी लेखिएको छ। आइजाया चैप्टर 38:20 मा, मलाई बचाउन परमप्रभु तयार हुनुभयो। हेर्नुहोस् है, मलाई बचाउन परमप्रभु तयार हुनुभयो, यसैले हाम्रो सारा जीवनभरि नै परमप्रभुको भवनमा हामी तारवाला बाजाहरूमा मेरो गीतहरू गाउनेछौँ, है। यसैले के भन्दैछन् यहाँ? प्रभु तपाईँले हामीलाई बचाउनु भयो, होइन, तपाईँले मलाई चुन्नु भयो, तपाईँले मलाई उद्धार गर्नुभयो, अब मेरो जीवनभरि
तपाईँको भवनमा गएर म तारवाला बाजा बजाउँदै तपाईँको प्रशंसा गाउनेछु। यसायाले त्यही भनिरहेको छ होइन, तारवाला बाजाहरूमा मेरो गीतहरू गाउनेछु, किनकि उनलाई थाहा थियो त्यो गीतहरू प्रभुको महिमामा गर्नुपर्छ होइन। कति राम्रो कुराहरू है। म बाँचेको कारण चाहिँ तपाईँको महिमा गर्नु भनिरहेको छ यसायाले होइन। यसायाको उद्देश्य त्यही थियो, तपाईँले मलाई बचाउनु भयो, म बाँचेको छु, कारण किन? तपाईँको महिमा गर्नको लागि। आज हामीलाई परमेश्वरले के कारणको लागि बचाउनु भएको छ होइन, के कारणको लागि उहाँले हामीलाई दलदले हिलोबाट निकाल्नु भयो होला? के हामीले त्यो कारण अथवा त्यो उद्देश्य हाम्रो जीवनबाट पुरा गरिरहेको छौँ? जुन उद्देश्यको लागि प्रभुले हामीले चुन्नुभयो, के आज हाम्रो दैनिक जीवनमा त्यो उद्देश्य पुरा भएको छ अथवा हामी आफ्नो निम्ति बाँचिरहेको छौँ? पावलले गलाती 2 अध्यायमा भनेको छ, ख्रिस्टसँग म क्रुसमा टाँगेको छु, तर पनि उपरान्त म अब जिउँछु, तर जिउने चाहिँ म होइन, तर ख्रिस्ट ममा भएर जिउनुहुन्छ। अनि पावलले बाँकी सम्पूर्ण जीवन चाहिँ प्रभुको लागि जिएको हामी पाउन सक्छौँ। अनि आज हाम्रो लागि त्यो एउटै कुराहरू प्रियहरू हो, हामी बाँच्छौँ प्रभुको निम्ति, हामी मर्छौँ प्रभुको निम्ति नै। भजन सङ्ग्रह 34:1 तपाईँले पढाएर हेर्न सक्नुहुन्छ, तर म अहिले पढ्दिनँ। तर दाउद आफैले फेरि 34:1 भनेको छ, हर बखत अरे होइन, हर समय निरन्तर उहाँको प्रशंसा मेरो मुखमा हुनेछ। निरन्तर होइन, रहिरहनेछ, म गाइ नै रहनेछु। अनि धेरैले त्यो देखेर के गर्नेछन्? डराउनेछन्। हाम्रो मुख्य खण्डमा हेर्नुहोस् त 40 अन्तिमतिर हामी त्यो 3 को अन्तिममा धेरैले यो देख्नेछन् र डराउनेछन् अनि परमप्रभुमाथि भरोसा राख्नेछन् अरे। प्रभुलाई आदर दिने कुरा, डराउने कुरा होइन, उहाँमा भरोसा राख्नेछन्। उहाँ मात्रै मेरो भरोसा हुनुहुन्छ भनेर मानिसहरूले प्रभुमा भरोसा राख्नेछन्। 4ले भनेको छ, उहाँमाथि भरोसा राख्नेलाई प्रभुले धन्य हो त्यो मानिस भन्नुभयो होइन। धन्य हो त्यो मानिस। जब हामी आफैमा भरोसा राख्छौँ, जब हामी संसारको कुरामा भरोसा राख्छौँ, यिर्मिया 17ले पढाउनु भयो भने त्यहाँ भनेको छ, श्रापित होस् त्यो मानिस अरे होइन, तर परमेश्वरमा भरोसा राख्नेहरू चाहिँ धन्यको हुन्। म अर्को बुदातिर जान्छु र अर्कोमा चाहिँ, किनकि हाम्रो निम्ति उहाँको विचारहरू धेरै छन्। 5 पदमा हेर्नुहोस् त, हे परमप्रभु मेरा परमेश्वर, तपाईँले गर्नुभएको तपाईँको अचम्मका कामहरू र हाम्रो निम्ति सोच्नु भएका तपाईँका विचारहरू धेरै छन्। तिनलाई तपाईँको निम्ति क्रमैसँग राख्न सकिँदैन। मैले तिनीहरूको विषयमा बताउन र बोल्न चाहे भने ती गन्ती गर्न सकिने भन्दा ज्यादा छन्। भनेको अनगिन्ती छन् होइन। मैले भने तेस्रो कुरा, किनकि हाम्रो निम्ति उहाँको विचारहरू चाहिँ धेरै छन्, प्रशस्त छन्, अनगिन्ती छन्। उहाँका अचम्म कामहरू कति धेरै छन् होइन। हरेक दिन परमेश्वरले हाम्रो जीवनमा अचम्मको कामहरू गर्नुभएको छ। हामीलाई त्यस्तो नलाग्नु सक्ला होइन। कतिचोटि हामीले परमेश्वरले गर्नुभएको ठुल्ठुलो कामहरूमध्ये हामी रहेको हुन्छौँ, हाम्रो जीवनमा सानो सानो कुराहरू प्रभुले गर्नुभएको हामी देख्दैनौँ होइन। तर हरेक दिन प्रभुले हाम्रो जीवनमा अचम्मको कामहरू गरिराख्नु भएको छ प्रियहरू हो। तपाईँले हेर्नुभयो भने भजन सङ्ग्रह 121 भनेको छ, प्रभु कहिले पनि सुत्नुहुन्न, हाम्रो लागि हाम्रो जीवनमा उहाँले हरेक समयमा काम गरिराख्नु भएको छ। दिन प्रतिदिन हामीले उहाँको अचम्म कामहरूको वर्णन गर्न सक्नुपर्दछ। अनि अर्को कुरा चाहिँ 5 भनेको छ, उहाँको विचारहरू हामीतर्फ होइन, हामीलाई सोच्नु भएको उहाँको विचारहरू चाहिँ अनगिन्ती छन्, धेरै छन्, प्रशस्त छन्। अनि कस्ता छन्? ती चाहिँ असल पनि छन्। हामीलाई कहिलेकाहीँ लाग्न सक्छ कि परमेश्वरले किन मेरो जीवनमा यस्तो गर्नु भएला होइन, अथवा किन यो भएला मेरो जीवनमा, परमेश्वर हुनुहुन्छ तर म किन यस्तो अवस्थामा छु। तर परमेश्वरले विचार गर्नुहोस् प्रियहरू, हाम्रो लागि जुन विचार राख्नु भएको छ त्यो चाहिँ सधैँ नै उहाँले असलको लागि राख्नु भएको छ। अनि उहाँको विचारहरू चाहिँ एउटा विचार मात्रै भनेको छैन, यहाँनिर हेर्नुभयो भने धेरै छन् अरे, गन्ती गर्न नसकिने होइन, गन्ती गर्न सकिन भन्दा बाहिर, त्यो भनेको चाहिँ अनगिन्ती छन् होइन, अनगिन्ती छन् उहाँको विचारहरू चाहिँ। परमेश्वरले जब कुनै काम गर्नुहुन्छ तब हामीले नबिर्सनु पर्ने कुरा चाहिँ के छ भने, परमेश्वरले जहिले पनि हाम्रो भलाइको लागि र उहाँको महिमाको लागि नै गर्नुहुन्छ। जुनसुकै काम होस् होइन, हाम्रो जीवनमा सायद हामी बिरामी पर्छौँ होला, सायद हाम्रो जीवनमा नसकेको कुरा हाम्रो जीवनमा हुन सक्छन् होला, तर परमेश्वरले कहिले पनि स्वार्थको लागि अनि खराबीको लागि उहाँले गर्नुहुन्न। जहिले पनि हाम्रो भलाइको लागि र उहाँको महिमाको लागि नै उहाँले गर्नुहुन्छ। तपाईँले भजन सङ्ग्रह 139 हेर्नु भने त्यहाँ भनेको छ, परमेश्वरका विचारहरू चाहिँ 139 को 17 म पढिदिनेछु।
139 को 17 र 18। अनि हे परमेश्वर, तपाईका विचारहरू मेरा निम्ति कति बहुमूल्य छन् है, कति बहुमूल्य छन्, तिनको योगफल कति धेरै छ। मैले तिनलाई गन्ती गर्नु हो भने ती बालुवा भन्दा बढी छन्। जब म बिउजन्छु तब म अझ तपाईसँगै हुन्छु। दाउदले नै भनिरहेको छ हैन, प्रभु तपाईको विचारहरू चाहिँ बहुमूल्य छन्, यति धेरै छन् हैन, त्यसलाई म गन्ती गर्न सक्दिनँ। गन्ती गर्नु हो भने त्यो बालुवा सर छन् अरे, हामी बालुवालाई गर्न सक्दैनौँ नि है। उहाँको विचारहरू पनि एकदमै प्रशस्त छन्, धेरै छन्। अनि उहाँको विचारहरू चाहिँ प्रियहरू हो, हाम्रो लागि भविष्य र शान्ति दिने विचारहरू हुन्। यिर्मियाको 29 को 11 ले त्यही भन्छ हैन, उहाँको विचारहरू चाहिँ हाम्रो लागि भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्। परमेश्वरले कहिले पनि तपाईँ र म प्रति खराब विचार राख्नु भएको छैन, कहिले पनि है। हामी कहिलेकाहीँ हामी उहाँको बारेमा नकारात्मक सोच्न सक्छौँ होला हैन, कहिलेकाहीँ हामी उहाँको विरोधमा हामी प्रश्न चिन्हहरू हामी उठाउन सक्छौँ, तर परमेश्वरले कहिले पनि हामीतर्फ खराब विचार राख्नुहुन्न, किनकि उहाँको विचारहरू चाहिँ बहुमूल्य छन्, अनगिन्ती छन्। अनि उहाँको विचारहरू चाहिँ सधैँ हाम्रो भलाइको लागि छन्। हामी अन्तिमतिर जानेछौँ 8 पदमा यसरी भनेको छ, किनकि हामी उहाँको इच्छा पुरा गर्नमा प्रसन्न हुन्छौँ। दाउदले 8 मा हेर्नुहोस् त के भनेको छ, हे मेरा परमेश्वर, तपाईको इच्छा पुरा गर्न म प्रसन्न हुन्छु। हो, तपाईको व्यवस्था मेरो हृदयभित्र छ। प्रसन्न भनेको खुसी हैन। हामी संसारमा बाँचुन्जेल उहाँको इच्छा पालना गर्नुपर्छ, यो परमेश्वरको आज्ञा हो। किनकि येशूले पनि जब उहाँ संसारमा हुनुहुन्थ्यो, परमेश्वर पिताको काम, परमेश्वर पिताको योजना अनुसार उहाँ संसारमा मानिस बनेर जन्मिनु भयो। अनि उहाँ संसारको सेवकाईमा रहँदाखेरि उहाँले कहिले पनि आफ्नो इच्छाले उहाँले कहिले पनि कुनै काम गर्नु भएन। दिन प्रतिदिन जीवनभरि नै उहाँले परमेश्वरमा आफूलाई समर्पण गर्नुभयो। त्यो भनेको परमेश्वरको इच्छा अनुसार उहाँ जीवन जिउनु भयो। अनि आज हामीलाई पनि येशूको उदाहरण सिक्न एकदम आवश्यकता छ। उहाँको एक्जाम्पलहरू, उहाँले दिनुभएको शिक्षालाई हामी पछ्याउनु पर्दछ। अनि दाउदले पनि त्यही भन्छ हैन, दाउदले भनेको छ कि हामीले पनि उहाँको इच्छा पालन गर्नमा हामी इच्छुक हुनुपर्छ, हामी खुसी हुनुपर्छ कि एकदमै हामी गनगन गर्नु हुँदैन। दाउदले यहाँनिर भनेको छ तपाईको इच्छा पुरा गर्न म प्रसन्न हुन्छु अरे, खुसी हुन्छु। मानिस त्यतिखेर मात्रै खुसी हुन्छन् जब उसले आफ्नो इच्छा अनुसार काम गर्छन् कि कसैको कर कापमा नपरेर हैन। अनि दाउद यहाँ भनेको छ प्रभु तपाईको इच्छा पालन गर्न चाहिँ मलाई कसैले कर लाएको होइन, तर म आफै गर्छु, त्यसकारण म खुसी छु। हामी कतिपटक क्रिस्चियन हुन हामी चाहन्छौँ हैन, क्रिस्चियन मनपर्छ, तर क्रिस्चियनको विभिन्न नियमहरू कति मानिसहरूले पालन गर्न चाहँदैन। धेरै व्यक्तिले मैले सुनेको छु, म क्रिस्चियन हुनु मन लाग्छ, तर यो त्यो गर्न चाहिँ पाइँदैन, त्यस कारणदेखि मलाई मन पर्दैन हैन। सुन्नुभएको होला तपाईँहरूले कति धेरै पटक। हामी कतिपटक उहाँको इच्छा हामी पालन गर्छौँ, तर पालन गरिसकेपछि हामी कतिपटक मनमा खिन्नता हैन, मनमा गनगन कुराहरू हाम्रो मनमा आउन सक्छन्। तर बाइबलले यहाँ भनेको छ, दाउदले हेर्नुभयो भने तपाईको इच्छा पुरा गर्नमा म प्रसन्न हुन्छ अरे। त्यो हृदयबाट इच्छा पालन गर्न दाउदको तृष्णा थियो प्रियहरू। अनि आज हामी पनि त्यतिखेर खुसी हुन्छौँ जब हामी हृदयदेखि नै परमेश्वरको इच्छालाई हामी पत्ता लगाउँछौँ हैन, परमेश्वरको इच्छालाई हामी खोज्छौँ। तपाईको मनमा प्रश्न होला, त्यसो भए हामी कसरी परमेश्वरको इच्छालाई पत्ता लगाउन सक्ने त, कसरी हामी परमेश्वरको इच्छालाई थाहा गर्ने? प्रियहरू, सरल एकदमै सजिलो तरिका भनेको यदि हामी परमेश्वरको वचनले हामी अध्ययन गर्छौँ, परमेश्वरको वचनले हामी पल्ट्याउँछौँ भने तपाईँले हेर्नुभयो भने यहाँ परमेश्वरको इच्छाहरूले भरिपूर्ण छन्। परमेश्वरको इच्छा यहाँ हामी पाउन सक्छौँ हैन। जब तपाईँले बाइबल अध्ययन गर्नुहुन्छ, हामीतर्फ परमेश्वर राख्नुको इच्छा के छ त्यो तपाईँले पाउन सक्नुहुन्छ। अनि तब तपाईँले परमेश्वरको लागि खुसी पार्ने जीवन जिउन सजिलो हुन्छ। कहिलेकाहीँ हामी परमेश्वरलाई जति खुसी पार्नु पर्थ्यो त्यति खुसी पार्ने जीवन हामी जिउन सक्दैनौँ, किनकि उहाँको इच्छा हामीतर्फ के छ हामीलाई थाहा हुँदैन, किनकि हामी बाइबल अध्ययन गरेको हुँदैनौँ। तर प्रियहरू, जब हामी बाइबल अध्ययन गर्छौँ तब हामी थाहा पाउँछौँ कि परमेश्वरको इच्छा के रहेछ। अनि त्यसपछि हामी उहाँको निम्ति हामी जीवन जिउन पनि हामीलाई सजिलो हुन्छ। के तपाईँ उहाँको इच्छा पुरा गर्नमा खुसी हुनुहुन्छ? विचार गर्नुहोस् है त। दाउदले कहिले पनि बेखुसी भएको छैनन्। दाउदको जीवन हेर्नुभयो भने म खुसी छु, उहाँको इच्छा पालन गर्न म चाहन्छु, उहाँको इच्छा अनुसार म जीवन जिउन चाहन्छु भनिकन दाउदले भनेको छ। उनको जीवन मैले भने नि सजिलो र सरल सधैँभरि थिएन।
उनी सधैँभरि राजाको गद्दीमा अथवा उनी राजा भएर बसेको थिएन। सुरुमा तपाईँले हेर्नुभयो भने उनी गोठालाबाट आएको छन् होइन, उनी एक गोठालो व्यक्ति थियो। अनि त्यही भएर मैले अघि सुरुमा 17 पद पढिदिएको थिएँ तपाईँहरूलाई 40 को 17 मा। अनि त्यहाँ भनेको छ तर म त गरिब र खाँचोमा परेको छु है। त्यो भनेको दाउदसँग प्रशस्त थियो भने उहाँ थियो भने हामी कहिले पनि भन्नु सक्दैनौँ। हो उहाँ राजा पछि भएको छ, सायद उनको लागि धेरै कुराहरू त्यहाँ थियो होला, तर पनि राजा हुने क्रममा पनि दाउदले परमेश्वरमा आफ्नो जीवनलाई समर्पण गरेको छ। तर यहाँ उनको आफ्नै शब्द हामी पाउन सक्छौँ, म त गरिब र खाँचोमा परेको छु अरे है। भनेको उनको जीवनमा पनि अभावहरू थियो हैन, उनी पनि धेरै कष्टदायक जीवन जिरहेको थियो। तर उनले भनेको छ मेरो सबै चिन्ताहरू म तपाईँका राख्नेछु किनकि तपाईँ चाहिँ मेरो सहायता र उद्धारक हुनुहुन्छ। अनि प्रियहरू, आज हाम्रो लागि त्यो एउटै कुराहरू हो। हाम्रो जीवनमा धेरै खाँचोहरू छन्, हाम्रो जीवनमा धेरै अभावहरू छन्, हाम्रो जीवनमा धेरै किसिमका समस्याहरू सदाबाट आइपर्छन् होइन। अहिले हालसालै भर्खरै हेर्नुभयो भने यो जुन महामारीले गर्दाखेरि आज हामी सबैजना त्रासित छौँ। सबैजना अब भोलि कस्तो हुन्छ होला, के हुन्छ होला, कसरी बाँच्ने होला, कसरी ज्यान जोगाउने होला, यी सबै कुरामा हामी चिन्तित छौँ। दाउदले यसरी भनेको छ मेरो चिन्ताहरू म तपाईँका राख्नेछु। अनि जब हामी उहाँका हाम्रो चिन्ता राख्छौँ अनि उहाँले हाम्रो चिन्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ होइन। पहिले पत्रुसले त्यही भन्छ नि, प्रिय आज म तपाईँलाई उत्साह दिन चाहन्छु। हामी दिनभरि हामी घरमा बस्छौँ होइन, अहिले हाम्रो जागिरहरू छैन, हामीले कामहरू गुमाएको छौँ, हामी कामहरू गर्न बाहिर जानु पाउँदैनौँ, भने जस्तो हामी बाहिर घुम्न जान हामी पाइरहेको छैन। जीवनहरू कहिलेकाहीँ हामी हेर्दाखेरि एउटा डामाडोल होइन, के हो कसो कता हामीले कुनै उपायहरू हामी पाउँदैनौँ। तर यो अवस्थामा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि परमेश्वरको प्रतिज्ञाहरू सधैँ एकनासी छन् प्रियहरू। जब हाम्रो जीवनमा कष्टपूर्ण हुन्छ तब उहाँको प्रतिज्ञाहरू कहिले पनि परिवर्तन हुँदैन प्रियहरू। उहाँ सधैँ उहाँको प्रतिज्ञा हामीलाई पुरा गर्नुहुन्छ। उहाँले हामीलाई सधैँ सहायता गर्नु सक्नुहुन्छ। हाम्रो उद्धारक, हाम्रो किल्ला र हाम्रो चट्टान परमेश्वर उहाँले हुनुहुन्छ। त्यही कारणदेखि म तपाईँलाई छोटो समयमा वचनद्वारा उत्साह दिन चाहे र प्रभुले मेरो जीवनमा दिनुभएको आशिष मैले बाँडेको छु र आशा छ तपाईँहरूले प्रभुको छोटो वचनबाट आशिष पाउनु भएको छ र तपाईँहरूको समय निकालेर सुनिनु भएको लागि र आजको अनलाइन सङ्गतिमा उपस्थित हुनुभएको लागि तपाईँहरूलाई धेरै धन्यवाद छ। हुन्छ, हामी सङ्गतिलाई अन्तिम गर्नेछौँ र म अन्तिममा प्रार्थना गरेर हामी अन्तिम गर्नेछौँ।